की गरी छस हाँ की गरी छस रा मीठू नमस्ते आमा नमस्ते सन्चै हुनुहुन्छ ठीक है छा सारी पाल्नु भएको छ हजुर अनि कति वर्षको हो सारी थाहा छ तपाईलाई सारी अब वर्ष दुईको वर्ष दुईको ए दुई वर्षसम्म बाँच्छ आमा सारी पाले त बाँच्छ करिब मस्ति वर्ष त हो र के खान्छ हामीले के खान्छ खाना के दिनुहुन्छ भात भात हो तपाईँहरूले खाने भात अरू भन्छ नि कुखुराले खाने चारोहरू सबै खान्छ खान्छ त अब बाहिर डुल्ने चर्ने भएपछि त चारोहरू पनि खान्छ अनि सुरुमा पाल्दाखेरि त यस्तै पिँजारामा हिँडाल्ने बोल्न सिकाउने यस्तो एउटा नाम राखिदिने मिठो भन्थेँ मैले त्यसलाई होइन मिठो भनेर बोलाउँथेँ त्यहाँदेखि त ऊ पुरै बोल्थ्यो ए मिठो मिठो भन्नुहुन्थ्यो है नाम मिठो राखिदिनु भएको के बोल्छ उल्टा आमा बाबा मम्मी दिदी दाई अब हजुरहरूको जे छ नाम अब तपाईँलाई के भनेर बोलाउँछन् सूर्य भन्छन् कि अब दीपक भन्छन् कि होइन त्यो भन्छ त्यो सबै बोलाउँछु अनि भनेपछि सानैबाट बोल्न थालेको कि पछि पछि उता के अरे हाम्रो जस्तो हामी मान्छेको बच्चा जन्माइन्छ अब मान्छेको बच्चा बोल्ने हुन्छ नि हजुर त्यस्तै बोल्दै सिक्दै जान्छ क्या टेल्टा पछि पछि सिक्दै सिक्दै जान्छ सानो बच्चामा लिएर पालेर त्यसरी सिकाउनु आइज भन्ने अब यता आइज भन्ने उसलाई नुहाउँछ उसलाई छोडिदिनुपर्छ ट्याम ट्याममा होइन पिन्जाराबाट आफै नहुन्छ आफै नहुन्छ नुहाउने अनि आमा त्यो यो चरालाई होइन सिकाएपछि यस्तो यस्तो गर्छ भनेर कसरी थाहा पाउनु हो त पहिला कति देख्नु भएको थियो कसरी पालेको यो हाम्रो बाजेहरूले पाल्नु पऱ्यो बाजेहरूले पालेको सुने थिएँ यस्तोहरू बोल्छ यो चिज भनेर भन्नुहुन्थ्यो त्यही भएर मैले ओहो कस्तो बोल्दो रहेछ र भनेर मैले हेरेँ यस्तो छोराहरू थिएँ जाऊ न बाबु त्यहाँ यसको बच्चा लिएर आयो भनेर यस्तो दसहरा भन्छ नि दसहरा लाग्छ नि त्यो दसहराभित्रै छ त्यसलाई झिकेर लिएर त्यहाँदेखि त त्यसोहरू पालेको त्यहाँदेखि त त्यसलाई टाइममा फलफुल फुलाउने अब ऐसलहरू पाक्छन् है खन्या बेरुला पाक्छन् तिनीको दाना टाइम टाइममा त्यो फुलाउने टाइम टाइममा अब आफूसित मेलापात हिँड्दाखेरि सँगसँगै किरा फटेङ्ग्रा खोजेर पनि त्यसलाई खुवाउने होइन तपाईँसँगै बारीमा पनि पुग्थ्यो लान्थे नि उही बारीमा लाने अनि मिसेर अरूसँग जानु नै जाँदैन मिसेर जाँदैन तपाईँलाई चिन्छ है चिन्छ आउने म न घरमा नहुँदाखेरि त आमा आमा भनेर बोलाएर खोट्यो अरे त मिठो मिठो कानामा नचिच्छ मिठो बुहारीहरूले आमा भनेर कति खोजेथ्यो मिठोले कहाँ जानु तर आमा भन्थे क्या घरमा आउँदाखेरि म नहुने नि त्यस्तो खोट्यो मलाई तपाईँ अन्त जाँदा ऊ सँगसँगै जाँदो हो नि त नै म त यस्तो घाँसापात मेलापात जाँदाखेरि मैले सँगसँगै लान्थेँ अनि यताउता अब हामी गई राम्रस्तामा कहीँ बैठक सैठकमा यस्तोमा जाँदाखेरि चाहिँ पिन्जारा थुनेर त्यसलाई दुध भात त्यहाँ राखिदिएर त्यस्तो गरेर जान्थेँ अनि पछि त आफू अब आफै घुम्ने डुल्ने निस्कने घरमा जाने बाहिर जाने आउने गर्न लायो अनि त्यहाँदेखि त्यसलाई त्यस्तै छोडिदिन्थ्यो नाइ भाग्नेन ऊ माथिर जान्थ्यो त्यहाँदेखि बेलुकासम्म आइन भने कहिले बोलाउँथे मिठो मिठो भनेर हजुर हजुर भन्ने हजुर भन्ने हजुर हजुर भन्दै बोल्थ्यो त्यहाँदेखि आउँथ्यो आइज घर आइज म आएँ आइज भन्यो भने आउँथ्यो त्यहाँदेखि कहिले ऊ बुटा त मलाई देखाउने आमा आमा श्याम मान्छेको बच्चा हो कि है त्यस्तो गरेर तपाईँलाई माया लाग्छ है माया लाग्छ नि रुन मन लाग्छ है सम्झेर सम्झेर आफ्नै सन्तान जस्तो लाग्छ सँगै मेरो त्यही थियो नि अब बेलुकामा नि आउँथ्यो यताउता त आउँथ्यो आएर आफ्नो ठाउँमा बस्थ्यो त्यो गुरुमा त्यहाँदेखि आइज तँलाई भोक लाग्छ मिठो भोक लाग्छ अन्त भन्थ्यो त्यहाँदेखि ल अब तिम्रो मैले सँगै भात खाने है भन त्यहाँदेखि उसलाई छुट्टा प्लेटमा राखिदियो भात आफूले थालामा हालेर खाऊ
भोकल आइत्यो भने आउँथ्यो मेरो भागामा खाना खाइदिन्थ्यो, त्यस्तो गरेर हुर्काएको। अनि उसलाई राति बस्ने ठाउँ चाहिँ कस्तो बनाइदिनु भएको थियो? पिन्जारा पिन्जारामा एउटै खोन्ड्री हुन्छ नि, परेवाहरू हिँडाल्ने जस्तो, हो त्यसमा एउटा कात्तेर साइदियो है, त्यहाँदेखि त्यही दानामा उमा दानामा बस्नु पर्थ्यो छेस काम अरू चरा बोल्छ भन्ने चाहिँ हामीलाई कसैलाई पनि थाहा छैन होइन, त्यो सुगा बोल्छ नि त, सुगा भन्दा अरू चरा बोल्छ भन्ने हामीलाई थाहा छैन नि त, सुगा नि बोल्छ, सारी पनि बोल्दो रहेछ, सारी नि बोल्छ, यो परेवाहरू बोल्न सक्दैन, एउटा यो जुरेलाई नि बोल्छ, एउटा कालो जुरेलाई भन्ने नि बोल्छ, बोल्छ अरे भनेको सुनेर एउटा जुरेलाई नि पाले, त्यसलाई बिरालोले लगेर खाइदियो, बिरालो आयो अनि त्यसले खाइदियो, त्यो भर्खर पाले थिएँ कि उसले बोल्न सिकेकै थिएन, त्यहाँबाट अब बिरालोले छोपेपछि उसको मुहा परेपछि छुटाउनु सकिन्न, के अरे जहिलेसुकै सुरक्षा राख्ने कुरो भएन, भएन आफू कहिले कता बाहिर जानु पर्छ, सधैँभरि त्यसलाई मसाएर बस्ने नपाइने, त्यस्तै आफ्नो बच्चा चाहिँ मसाएर एकछिन त्यहाँबाट बच्चालाई सुटाएर गइन्छ कि उसलाई पिन्जरा हाल गयो, मान्छेसित नडराउने है नै जो कोही मान्छेसित कि तपाईँसँग नडराउने, जो पनि अब हजुरहरू आएर यहाँ बस्नु भयो नि चिनो भने अनि बस्ने बोलाउने बोल्ने यस्तो भन भनेर शब्द भन्दा उसले भन्थ्यो भन्थ्यो, त्यस्तो चरा पनि मान्छे जस्तो, चरा नि मान्छे बसेर तपाईँसँग त दुःख सुखको गफ गर्थ्यो होला, त्यसले कुरा त गर्थ्यो नि, अब यस्तो चामलहरू केलाउनु लाने दालहरू बनाउनु केलाउनु यसो गरेर लाउँदाखेरि नि के हो र आमा आमा के हो भन्ने, ए ढुङ्गा माटो टिपेको भन्ने मैले यस्तो गर्थेँ, त्यो यस्तै वरिपरि घुम्थ्यो कि, त घुम्ने हेर्ने यसै हेर्ने तोमा, त्यहाँदेखि के हो र आमा के हो र आमा भन्ने, केही नै ढुङ्गा र माटो टिपिछु भन्ने, किराकिरी देख्यो भने खान्टो उसैले जा सधैँ तपाईँसँग है, अरू अरूले पनि ख्याल गर्नुहुन्थ्यो होला नि चराको, अरूहरूले पनि गर्थे, अरूलाई अरूसँग चाहिँ नजाने, फेरि अरूसँग जान्थिनँ, यस्तो मान्छेहरूसित जान्थिनँ, मतलब घरका अरूसँग जान्थिनँ, त्यो त आफ्नै धुनमा कुखुराहरूसित चर्थ्यो, कुखुराहरूसित कुखुराहरूसित चर्नु पऱ्यो नि त, कुखुरासित चर्थ्यो, त्यो कुखुराले टोक्नु थिएन त्यसले, टोक्थ्यो नि कसै कहिले कसैले टोक्थ्यो कसैले टोक्नु थिइनँ, जान त गाउँतिर जान्छ यता माथि क्याप्टेन बाबाको घरतिर त्याउने नि गयो, आए भन्दैछन् रन्जना छोरीले, तेरो आमा मरो के नाछ यहाँ, तेरो आमा मरो भन्दैछ, अनि त्यो त उडेर यहाँ आयो हो नि, त मलाई त के थाहा रह नि त्यसो भनेको, यहाँ आएपछि मलाई देखेपछि ऊ फेरि उडेर हुँ गएर त्यसलाई बेसी नै चेठो रहेछ टोकेछ मरो भनिदिएर, फेरि यहाँ मलाई देखो गरे अनि गएर फेरि उहाँ गएर त्यस्तो पिर पऱ्यो उसलाई टोको पिर पऱ्यो आमालाई मरो भनिदिएर, अरे तपाईँलाई भनिदिएर मरो तेरो आमा मरो छैन भनिदिएको अरे, के अरे त्यहाँदेखि भुरुर उडेर आयो अरे, मलाई त के थाहा हुन् त यस्तो भने यस्तो गरेको भनेर, त्यहाँदेखि त्यस्तो गरेर यहाँबाट गएर उहाँ गएर बेसी नै टोको अरे त चेठरो भनेर आमाले भन्नुहुन्थ्यो, यस्तो गर तेरो सारीले हेर नानी त्यस्तो बुट्नु रहेछ भनेर भन्नुहुन्थ्यो। तपाईँलाई त्यो पहिला त्यो दसेरामा ल्याएर पाल्छन् भनेर कसले भनेर दसेरामा? आमाहरूले भन्नुहुन्थ्यो, मेरो आमा मम्मीहरूले क्या, अरू समय पाल्नुहुन्थेन, पहिले पुर्खेदेखि पाल्नुहुन्थ्यो क्या, बा बजेले पाल्नुको अरे आमाको आमाले क पाल्नुहुन्थ्यो अरे कि हजुरआमाले माउलोको हजुरआमाले पाल्नुको अरे, त्यही भएर यो बोल्छ भन्ने थाहा भएर मलाई रहर लागेर त्यहाँदेखि त छोराहरूलाई ल्याइदियो न एउटा सारी कस्तो बोल्दो रहेछ र भनेर विचार गर्नु पालेको बोल्दो रहेछ त राम्रै बोल्छ, त्यो दसैँ भन्दा अघि पछि लिएर बोल्दैन नै, ऊ डाङ्रा खुला पनि बोल्दैन अरे, डाङ्रा भन्दा जस्तो सिनोको त्यो मरेका सिनो गाईहरू भैँसीहरू मरेका हुन्छ नि त्यसले नि त अब त्यो चराहरू त त्यस्तो चिटिस खान्छन् सबै, त्यो खुवायो भने त बोल्दैनन् भन्थ्यो कि, त्यही भएर मैले दसहरामा भित्रै लिएको, एक प्रकारको यो सारी नै रहेछ होइन, यो अरू ठाउँ पाइने सारी र यहाँ पाइने सारी एउटै हो कि फरक?
फरक हुन्छ एउटा कालो सारी भन्ने यस्तो खोला खोलामा हुन्छ नि हजुर त्यो सारी खोलामा हुने त्यो बोल्दैन भन्छन् कि नै हामीहरूले यहाँ पा हुने गाउँघरमा हुने सेतो सारी फेरि त्यो बोल्दै छ अनि आमा हजुरको उमेर चाहिँ कति भयो अब म त 60 सुरु भयो अनि तपाईँको नाम चाहिँ सरस्वती सारू होइन 60 लाग्नु भयो अहिले 60 वर्षमा लाग्नु भयो होइन 60 वर्षमा ल्यायो अब अनि त्यो चरालाई होइन अरू धेरै चराहरू लिएर राख्ने प्लान त बनाउनु भएन नै मलाई त आजकल त झिझो लाग्छ अब बना म लैजान्छ बोल्ने भएपछि हजुर बिरालोहरू हिँडिरहेको छु मैले घरमा त पाल्दैन के अरे गाउँको बाटो आउँछ त्यहाँदेखि त म त एक दिन त वहाँ गएँ क्या त्यहाँ खुरिया दिई दोकानमा गएँ त्यो आएर बसेको थियो ना तँलाई भोक लाग्यो अनि अँ भन्थ्यो बसेँ म आउँछु खाएर खाउँला भनेको त म उता त आउँदा आउँदै बिरालो आएछ र छोपिदिएछ गरीले आमा आमा कहाँ जानु थियो र मिठोलाई लैदियो भन्नु करे अब त्यो साँझको बेला कता डोगुरायो त्यो उसको छुट्नु परेपछि छुट्याउन सकिन्न म त कति पिर परो रोएँ आफ्नो बच्चाहरूलाई चाहिँ गराएर हुर्काएँ होइन त्यस्तो बोल्ने गराएँ अनि म त रोएँ नि सुने भयो अलिक दिन अब घरमा मसित भित्र बाहिर खेलेको बोलाएको अहिले त माथि रोरी हिँड्दाखेरि नि हो त्यहाँ पनि बुटाबाट मलाई देखे नि आमा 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 भन्छ म त कहिले त झुक्किन्थेँ कस कसले बोलाउँछ भन्दै झुक्किन्थेँ उसले बोलाउने त्यस्तो गरेको त्यो त सबैलाई चकित बनाउने खालको चरा रहेछ होइन हजुर अनि आमा यो ठाउँलाई के भन्छ यहाँ यो बडगाउँ जेगा बडगाउँको जेगा हो एउटा पेगा भन्ने छ नि होइन पेगा भन्ने उता यहाँ चाहिँ जेगा भन्दो रहेछ है हुन्छ आमा त्यो चराको बारेमा थोरै बुझौँ भनेर हामीले तपाईँसँग कुराकानी गऱ्यौँ कुराकानी गर्नुभयो हामीसँग धेरै खुसी लाग्यो अहिले हामी छुट्टिन्छौँ नमस्ते है आमा नमस्ते